सकारात्मक रहनु, सकारात्मक रहनु, stay positive, stay positive, सकारात्मक रहनु, stay positive, ऊर्जा बढाऊ, ऊर्जा बढाऊ, boost energy, boost energy, ऊर्जा बढाऊ, boost energy, ध्यान केन्द्रित गर, ध्यान केन्द्रित गर, stay focused, stay focused, ध्यान केन्द्रित गर, stay focused, धैर्य राख, धैर्य राख, be patient, be patient, धैर्य राख, be patient, रिस नदेखाऊ, रिस नदेखाऊ भन्नु पर्यो भने कसरी भन्ने? Don't show anger, don't show anger, रिस नदेखाऊ, don't show anger, झगडा नगर, झगडा नगर, don't fight, don't fight, झगडा नगर, don't fight, राम्रो व्यवहार गर, राम्रो व्यवहार गर, behave well, behave well, राम्रो व्यवहार गर, behave well, अरूलाई सम्मान गर, अरूलाई सम्मान गर, respect other, respect other, अरूलाई सम्मान गर, आफूलाई सुधार, आफूलाई सुधार भन्नु पर्यो भने हामी कसरी भन्ने त? improve yourself, improve yourself, आफूलाई सुधार, गल्ती मान, गल्ती मान, admit the mistake, admit the mistake, गल्ती मान, admit the mistake, सत्य स्वीकार गर, सत्य स्वीकार गर, accept the truth, accept the truth, सत्य स्वीकार गर, accept the truth, बहाना नबनाऊ, बहाना नबनाऊ भन्नु पर्यो भने कसरी भन्ने? Don't make excuse, don't make excuse, बहाना नबनाऊ, don't make excuse, जिम्मेवारी लिऊ, जिम्मेवारी लिऊ, take responsibility, take responsibility, जिम्मेवारी लिऊ, take responsibility, यात्रा राम्रो होस्, यात्रा राम्रो होस्, have a nice trip, have a nice trip, यात्रा राम्रो होस्, have a nice trip, मलाई साथ दिनुहोस्, मलाई साथ दिनुहोस्, accompany me, accompany me, मलाई साथ दिनुहोस्, म साथीहरूसँग छु, म साथीहरूसँग छु, I am with friends, I am with friends, म साथीहरूसँग छु, म एक्लै छु, म एक्लै छु, I am alone, I am alone, म एक्लै छु, I am alone, काम पूरा गर, काम पूरा गर, finish the work, finish the work, काम पूरा गर, काम सुरु गर, काम सुरु गर, start the work, start the work, काम सुरु गर, योजना अनुसार काम गर, योजना अनुसार काम गर भन्नु पर्यो भने कसरी भन्ने? work as planned, work as planned, योजना अनुसार काम गर, राम्रो योजना बनाऊ, राम्रो योजना बनाऊ, make a good plan, make a good plan, राम्रो योजना बनाऊ, भविष्य सोच, भविष्य सोच, तिमी आफ्नो भविष्य सोच भन्नु पर्यो भने कसरी भन्ने? think about the future, think about the future, वर्तमानमा बस, वर्तमानमा बस, live in the present, live in the
प्रेजेन्ट वर्तमानमा बस लिभ इन द प्रेजेन्ट पुरानो कुरा बिर्स पुरानो कुरा बिर्स फर्गेट द पास्ट फर्गेट द पास्ट पुरानो कुरा बिर्स फर्गेट द पास्ट नयाँ कुरा गर नयाँ कुरा गर भन्नु पर्यो भने हामी कसरी भन्ने त डु न्यू थिङ्स डु न्यू थिङ्स नयाँ कुरा गर डु न्यू थिङ्स अगाडि हेर लुक अहेड अगाडि हेर पछाडि नहेर डोन्ट लुक ब्याक पछाडि नहेर डोन्ट लुक ब्याक आफैमा विश्वास गर भन्नु पर्यो भने आफैमा विश्वास गर बिलिभ इन योरसेल्फ आफैमा विश्वास गर बिलिभ इन योरसेल्फ आत्मविश्वास बढाऊ बिल्ड कन्फिडेन्स आत्मविश्वास बढाऊ बिल्ड कन्फिडेन्स डर नमान डोन्ट बी अफ्रेड डर नमान जोखिम लिऊ टेक अ रिस्क जोखिम लिऊ ढिलो निर्णय नगर भन्नु पर्यो भने कसरी भने डोन्ट डिले डिसिजन्स ढिलो निर्णय नगर सही निर्णय गर मेक द राइट डिसिजन सही निर्णय गर मेक द राइट डिसिजन निर्णय गर मेक अ डिसिजन निर्णय गर समाधान खोज फाइन्ड अ सोल्युसन समाधान खोज सफलता मनाऊ सेलिब्रेट सक्सेस सफलता मनाऊ लक्ष्य पूरा गर अचिभ द गोल लक्ष्य पूरा गर सपना पछ्याऊ फलो योर ड्रिम सपना पछ्याऊ फलो योर ड्रिम मेहनत जारी राख कीप वर्किङ हार्ड मेहनत जारी राख कीप वर्किङ हार्ड मौका नछोड डोन्ट मिस द चान्स मौका नछोड डोन्ट मिस द चान्स अवसर समात अथवा नछोड भन्नु पर्यो भने कसरी भन्ने ग्र्याब द अपर्च्युनिटी अवसर समात समय खेर नफाल डोन्ट वेस्ट टाइम समय खेर नफाल आफ्नो लक्ष्यमा ध्यान देऊ भन्नु पर्यो भने कसरी भन्ने फोकस अन द गोल लक्ष्यमा ध्यान देऊ गलत बाटो नलिऊ डोन्ट चुज द रङ पाथ गलत बाटो नलिऊ सही बाटो रोज भनेर हामीले भन्नु पर्यो भने कसरी भन्ने चुज द राइट पाथ
सही बाटो रोज. Choose the right path.